हेलो नमस्ते सबैजनामा स्वागत छ न्यानो अभिवादन सबैजनालाई आज चाहिँ स्पेसली लाइक मेरो चाहिँ यता श्रीमती अथवा वाइफ भनौँ उहाँले चाहिँ यो केही खानेकुराहरू तपाईँहरू म्याच प्रस्तुत गर्न गइरहनु भएको छ भन्दै र म चाहिँ उहाँलाई सपोर्ट गर्नुको लागि चिकनको मासु यो नुतला यो टमेटो अचार यो पनि पिरो छ र अब म चाहिँ के भन्छु भने जस एकदम मेहनती छौ एकदम अब सबै नारीहरू के हुन् तिमीहरू एकदम राम्रो लाग्छ जोस ल हामी यति भन्दै सुरु गरौँ है पानी चाहिँ चिकनको मासु सुरु गरौँ अहिले दामी छ दामी यताहरू यता हल्का लुबो not bad दामी बा कता मिठो दिदीलाई कल गरिहाल्नु छ सारा खानु एकदम पिरो छ अच्छा पिरो खानु सक्दिनँ Good, thank you. एकदम मिठो है Yes. मलाई खान्छु भन्दैन त Thank you भनिरहेको दालहरू बा हल्का देखाउँ न त्यो मिठो राम्रो थ्याङ्क यू खानु त
Nó từ từ ăn. Bisa dah, ha? या हाम्रो चाहिँ खाने बेला आउँथ्यो बोल्दा पनि छैन यसो बोल्न गफ गर तिम्रो लाइफ हो अहिले भन्छु अहिले भन्छु नि त भात खाएर आउँछ नि त Đây. Thank you. Thank you. धेरै मेहनती छ अब के भन्नु म त जबमा गइहाल्छु खुसी लाग्छ सो तर नि अब यसो भ्याउँदा चाहिँ सघाइदिन्छु होइन कहिले कहिले लाइ गाइस हामी चाहिँ खाँदैछौँ ल के हुँदैन बुढाबुढीको जुठो हुन्छ दिदीलाई कल गरिरहेको छ कि अनि मलाई कल गर्छु ल दिदी म हेर्दा खाइरहेको छु पहिले बाङ्गेमा लपर्दा ममा खाएको हो कस्तो याद आयो त मलाई त के कसो बेराङ टुको बाङ्गे Capek aja muka saya capek. Oh my god. Ada hangat. Mau piro? Ada piro hangat. Đây là đang ta tả đấy. Cái đấy phải không? म चाहिँ पिरो त्यति खानु सक्दिनँ है
धेरै मिठो थ्याङ्क यू फेरि पनि राम्रो पकायो जो आज होलिडेमा छुट्टीमा खुसी लाग्यो अरू बेला त जबमा गयो त्यसै लन्च गऱ्यो आयो साबर फ्रेसली जस्तो त्यस्तै चलिरहेको छ जिन्दगी फ्यामिली टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ है सबैजना भएपछि र परिवारमा चाहिँ केही समय दिन पाऊँ भन्ने हामीले खाइसक्यो र हड्डी हो तपाईँहरू मेरो भिडियो कस्तो लाग्यो अन्तिमहरू हेरिदिनु होला तपाईँहरूमा धेरै धेरै माया गरिदिनु होला सबैले सेन्ड गरिदिनु होला बाई आई लभ यु ओके धन्यवाद